नानी लायनले कसो गर्छ फेरि देखाउनु त अनि डाइनोसरले कसो देखाउनु ऱ्याबिटले कसो गर्छ सबै देखाउनु त ऱ्याबिटले कसो गर्दो रहेछ ऱ्याबिटले कसरी गर्छ होप लु न देखाउनु त होप ए अनि फ्रगले फ्रग अनि काउले अनि त्यहाँदेखि बर्डले कसो गर्छ अरे बर्डले आउलले नानी आउलले कसो गर्छ अरे त्यसो गर्छ अनि त्यहाँदेखि डगले साँच्ची डगले डग कसो गर्छ अरे अनि ख्याट नानी ख्याटले ए म्याउ म्याउ गर्छ टाइगरले चाहिँ कसो गर्छ नि ए साँच्ची अनि एलिफेन्ट नानी एलिफेन्टले कसो गर्छ एलिफेन्टले कसो गर्छ भन्नु त ए लड्यो नानी सलिना एलिफेन्टले कसो गर्छ एलिफेन्टले खोइ त अनि एलिफेन्टको ट्रङ यस्तो गर एलिफेन्टको ट्रङ गर गराउनु न त्यो त वाटर मेसिन हो वाटर मेसिन या पप्सिकल के को पप्सिकल हुन्छ अनि भुइँमा नस्नु उठ्नु उठ्नुहोस् पिक कसो गर्छ अरे नानी पिक कसो गर्छ अरे गर्छ त्यो वाटर फिल्टर हो त्यो वाटर फिल्टर त्यहाँ चिप्लो छ नि चिप्लो छ है त्यहाँ चिप्लो लड्छ या बी केयरफुल ओके त्यो के हो त्यो अब के भन्नु त्यसलाई टिभी भन्नु नानीले अघि के लिएर आएको अरे हो त्यही हो त्यो गर्नु हुँदैन नानी नानी लड्छ लु लडे 20 मिनट भन्छ नि अब उनीहरूले उहाँ गरिरहेछ नानी खै ला उता लडेर म जान्दिनँ है बोङ्गै भयो भने खै छोड्नु लु बा